अब हामी चाहिँ स्विमिङ पुलतिर जाँदैछौँ. छोरीहरू चाहिँ अघि नै गइसके. छोरीहरू अनि दादा भाउजूहरू चाहिँ पुलमा हुनुहुन्छ. हेरौँ कतिको उहाँले गर्दैछन् है. स्विमिङ चाहिँ गरे जस्तो छैन. दादा यसलाई पानीमा हाल्दा हुन्छ नि? स्योर हो नि. अब त्यो वाटरप्रुफ वाटरप्रुफ छ भने यसलाई चाहिँ समाज मर्छ. फुत्ते धन्छ त्यहाँ गयो. एक झ्यापर चाहिँ भेट्यो मेरो. ल त बोल्नु ल. डर लाग्दैन? कति डर लाग्छ? ल ल ल स्विमिङ गर. म यसरी समातिन्छु. म यसरी समातिन्छु. ल ल ल ल ल ल ल ल यहाँ माथिबाट आउँछ है बुन है. ल पहिला पहिला रुमी दिदी आउँछ. ल ल ल यहाँ हेर त यहाँ हेर यहाँ हेर हेर पापा नि स्विमिङ है त बुनु यसरी गर्ने है. ल फेरि यतिकै उमा भाइ खुट्टा हाल यसरी खुट्टाभित्र हाल. यही गर. ल फ्यास लैन फ्यास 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 खुट्टा चलाएको खोइ. ढुकुरको बच्चा हेर न बिचरा है छोरो. एकछिन यसलाई घाममा ए रुजे है यहाँ बस्छ त. एकछिन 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 गर्ने उडाइदिनु. ल ल चुप हो चुप हो. के हुन एकछिन पख न यसलाई यसलाई मेरो बच्चा मेरो बच्चा माई बेबी माई बेबी. ल बच्चा बच्चा बच्चा
Bistari. Hey? Mister, how is your? Hello, a kid who is rocking the band today. Suggest you want to do. Thank you, Vana. I'm gonna like. Thank you so much, Vana. Thank you so much. Maybe would you grab my... Huh? Yeah, yeah. Thank you, Dad. Bye, Uncle. Bye, Uncle. Thank you so much, Bona. Ali, be steady, Bona. Thank you, Bona. Kangaroo, are you, Bona? Swimming. Swimming, swimming pool, ma, oh? Ramayal, boy? अब कहिले गर्ने भन त भोलि भोलि गर्ने गेटवे मा छ अब गर्मीमा शनिबार शनिबार लैदिने लाइन छोरो फेर नआउनी हो फेर नआउनु मन लाग लाइन भित्र अहिले नआउनु लाइन मम्मी भित्रै लिएर हिँड छोरो गाड़ी में जाम है सुपर राहुल ये बाला ब्रेकफास्ट है कला सा कला है गाड़ी स्टार्ट मत कर देना बोलते गाड़ी स्टार्ट कर देना